हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूलाई आजको पेशीबाट पक्का पनि न्याय मिल्छ भन्ने हामी सबैको एउटा कामना थियो। सबैले सोधी पनि राख्नु भएको थियो। म 3-4 दिन जति जिल्लाहरूतिर जाँदै गर्दाखेरि मलाई सबैभन्दा धेरै सोधिएको प्रश्न के थियो भने रवि लामिछाने निर्दोष हुँदाहुँदै पनि र पुरानो प्रतिशोधपूर्ण मुद्दा लगाउने सरकार अपदस्थ भइसके पछाडि पनि रवि लामिछाने अझै किन थुनामा छन् त, किन थुनेर राखेको छ भन्ने हिसाबको प्रश्न सबैभन्दा धेरै सोधिएको प्रश्न थियो। र हामीले उहाँलाई न्याय मिल्छ र उहाँको पेशी पनि तोकिराखिएको छ र अबको प्रक्रियाबाट रवि लामिछानेलाई न्याय मिल्छ भनिराखेका थियौँ, त्यो भनि पनि राखेका छौँ। र अहिले ठुलो त्यो प्रश्न हामी माझ तेर्सिराख्दाखेरि रवि लामिछानेज्यूलाई लगाएको बिगोभन्दा 10औं गुणा 20औं गुणा ठुलो रकमको बिगो भएका व्यक्तिहरू 10 लाख 20 लाख धरौटीमा छुटिराखेका छन् र रवि लामिछाने आफूलाई लगाएको बिगो बराबरको रकम धरौटी राख्छु र निस्किन्छु भन्दा पनि दिइराखेको छैन। यो के हो भन्ने सर्वसाधारणको चासोमा पार्टीले यो विषय असाध्यै गम्भीर रूपमा लिएको छ।